संसदमा लामो समय चलेको बहस र दलहरूको रस्साकसी बीच अन्तत संसदबाट बजेट पारित भएको छ बजेट विनियोजनमा भेदभाव भएको देखि कैयौं योजना समेट्न नसकेको बजेट विकासोन्मुख नभएको लगायतका थुप्रै सवालको सामना सरकारले गर्नु परेको थियो सत्तारूढ़ दलकै सांसदहरूले बजेटको विरोध गरिरहेका थिए संसदबाट बजेट पारित गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न शीर्षकमा छहत्तर अर्ब भन्दा बढी रकम विनियोजन गरेर असन्तुष्टको माग सम् सम्बोधन गर्ने प्रतिबद्धता नै गर्नु पर्यो त्यसैको आधारमा सामान्य बहुमतले बजेट पारित भएको छ तर के संसदबाट बहुमतले बजेट पारित हुँदैमा बजेटले समेटेका योजना र मुलुकको विकास सम्बन्धी लक्ष्य हासिल हुन्छ त अवश्य पनि हुँदैन हामीले विगतलाई हेर्ने हो भने हाम्रा कैयौं महत्वपूर्ण मानिएका विकासका योजना असफल हुँदै गएका छन् विगतदेखि नै ठाउँ ठाउँमा थला पारिएका कैयौं विमानस्थल सुचारू गराउन सकिएको छैन तर बजेटमा नयाँ नयाँ विमानस्थलका योजना समेटिएका छन् विदेशीसँग ऋण निकालेर निर्माण सम्पन्न भएका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यात्रु नपाएर अलपत्र परेको बेला निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने विषय स्वयं सोया, प्रधानमन्त्रीले प्राथमिकतामा राखेका छन् विगतका बजेटहरूमा मुलुकमा रेल मेट्रो रेल मनोरेलका लागि अर्बौं रुपियाँ विनियोजन भएको थियो काठमाडौँ का भित्र द्रत गतिको इलेक्ट्रिक फायर मेट्रो रेल सञ्चालन गर्ने योजना अहिले हटाइएको छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हिन्द र प्रशान्त महासागरमा नेपाली ध्वजावाहक जहाज चलाउने घोषणा गर्दै पानी जहाजको कार्यालय नै खोलेका थिए प्रत्येक वर्षको आर्थिक बजेटमा यो योजनाका लागि बजेट पनि छुट्याइन्छ तर कार्य प्रगति लगभग शून्य अवस्थामा छ सिलिन्डर ग्यास युगको अन्त्य गरेर घर घरमा पाइपबाट ग्यास बनाउने योजना कहाँ अलपत्र पर्यो होला चिन र भारतलाई रेलवेसँग जोड्ने योजना के हुँदैछ नेपाललाई सिङ्गापुर र स्विजरल्यान्ड जस्तो बनाउँछु भनेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले उद्घोष गरेको वर्षौं भइसक्यो तर व्यवहारमा सडकका खाल्डा समेत पूर्ण नसक्ने सरकारको प्रधानमन्त्री बनेका छन् प्रचण्ड यसरी नेताहरूले कहिले भ्युटावर त कहिले रेल मनोरेलका कुरा गरेर विकासका योजना ल्याउने प्रतिस्पर्धा गर्छन् तर ती तमाम योजनाको उपलब्धि शून्यमा छ राज्यको लगानी अनुत्पादक क्षेत्रमा हुनु अर्को विडम्बना हो सरकारले बजेट विनियोजन गर्दा नेपाली उद्योगी व्यवस्था लाई समेट्न सकेको देखिँदैन त्यसैले कुनै पनि सरकारले ल्याएका बजेटको सफल कार्यान्वयन हुन सकेको छैन विगतका सरकारहरूले राष्ट्रिय गौरवका आयोजना घोषणा गर्दै कार्यान्वयनमा ल्याएका हुलाकी लोकमार्ग पुष्पलाल मध्य पहाडी लोकमार्ग बबई सिँचाइ आयोजना बुढी गण्डकी जलविद्युत आयोजना पश्चिम सेती जलविद्युत आयोजना रानी जमरा कुलरेया सिँचाइ आयोजना सिक् सिंचाई आयोजना काठमाडौँ तराई मधेस दुर्तमार्ग उत्तर दक्षिण कर्णाली करिडोर लोकमार्ग उत्तर दक्षिण काली गण्डकी करिडोर लोकमार्ग लगायतका कैयौं महत्वाकांक्षी योजना अलपत्र परेका छन् विडम्बना के छ भने विकास केलाई भन्ने यसका मानक र सूचकहरू के के हुन् मुलुकको विकास कसरी गर्ने भन्ने विषयमा गहन ढङ्गले छलफल नै हुन सकेन हरेक आर्थिक वर्षको बजेटमा उडन्ते परियोजना समेटिएको हुन्छ बजेट नै हावादारी सपनाले भरिएको हुन्छ वार्षिक योजना तथा बजेट बढ्ने क्रममा विदेशीसँग मागेर ऋण गरेर स्रोतको जोहो गर्ने चलन छ नागरिकले दुःख गरेर तिरेको कर दलका नेताहरूले सत्तामा जाने बित्तिकै दुरुपयोग गर्ने गरेका छन् साधारण खर्च गर्न पनि ऋण निकाल्नु पर्ने अवस्था भयावह रूपमा विकसित हुँदै गएको छ यो विकृति सङ्घ प्रदेश हुँदै स्थानीय तहसम्म आग फैलिँदैछ मुलुकभित्र भएको स्रोत साधनलाई व्यवस्था गर्दै आफ्नो क्षमता बाहिरका परियोजनामा गरिने लगानीले भ्रष्टाचार अनियमितता र अस्तव्यस्तता मात्रै निम्त्याएको छ जनताले के सोच्न जरुरी छ भने ऋण निकालेर भ्युटाउ निर्माण गर्दा मुलुकको ऋण भाड बढ्दै जान्छ नेताहरूले भ्रष्टाचार गर्ने गरी विकासका योजना ल्याउँछन् जति धेरै अर्थहीन विकासका योजना हुन्छन् त्यति नै कमिसनको खेल हुन्छ यस्ता विकासका योजनाले भ्रष्टाचार मात्र निम्त्याउँछ सत्तामा बस्नेहरू सस्तो लोकप्रियताका लागि भौतिक पूर्वाधारको चक्करमा लागेर आफ्नो मूल जिम्मेवारीबाट विमुख हुँदै गइरहेका छन् यस्तो अवस्था रहेसम्म जतिसुकै लोकप्रिय बजेट आए पनि मुलुकको विकास हुनेवाला छैन नेपालको वास्तविक विकासका लागि वस्तुगत अवस्थामा आधारित योजना ल्याएर त्यसको कार्यान्वयनमा जोड दिन सक्नुपर्छ माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो